वॉइस अफ नेपाल सङ्गीतको क्षेत्रको पहिलो गायन रियालिटी सो हो। यस सोले सोको सुरुवात जोन डिमोलले गरेका हुन्। यस सोका डाइरेक्टर लक्ष्मण पौडेल हुन् भने प्रड्युसरमध्ये एक सुशील नेपाल पनि हुन्। यो सो नेपालमा पनि विगतका दुई वर्षदेखि प्रसारण हुँदै आएको छ। यस सोमा नेपाली र अङ्ग्रेजी भाषाको प्रयोग गर्ने गरिन्छ। सोले हालसम्म दुईवटा सिजन पार गरेर अहिले तेस्रो सिजनमा प्रवेश गरेको छ। सो टेलिभिजनमा करिब 160 मिनट भन्दा बढी प्रसारण हुन्छ। द भोइस अफ नेपाल सिजन 1 कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको थियो भने सिजन 2 र सिजन 3 हिमालयन टेलिभिजनबाट प्रसारण हुने भएको छ। सिजन 1 र सिजन 2 को समाप्तिसँगै भोइस अफ नेपाल सिजन 3 तर्फ प्रवेश गर्दैछ। भोइस अफ को पछिल्लो समयको डिजिटल अडिसन चलिरहेको थियो भने अहिले स्टेज निर्माण र प्लान्ड अडिसनको सुटिङ चल्दैछ। पछिल्लो समयमा भन्दा अहिले स्टेजमा केही परिवर्तन आउने टिमले बताएको छ र सिजन 3 आस्थाको ठाउँमा कोच तिर्सना गुरुङले फिमेल कोचको भूमिका खेल्ने टिमले खुलासा गरेको छ र भोइसले अनुसार भोइस अफ नेपाल फागुन महिनाको अन्तिम हप्ता यानि कि फागुन 23 प्रसारण हुने सम्भावना देखिएको छ। भोइस अफ नेपाल बारे ताजा अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला र अलमा प्रेस गर्नुहोला, किनकि हामीले भोइस अफ नेपाल बारे सम्पूर्ण अपडेट यसी च्यानल मार्फत दिनेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म प्रतीक घिमिरे पनि बिदा हुन चाहन्छु। धन्यवाद।